Hello everyone, welcome to our channel online lectures in Nepali and यसमा हामीले अहिले operators in C हेर्दै छौं। प्रिभियस भिडियोमा हामीले केही operators को टाइप्सहरुको बारेमा हेर्यौं। अर्थमेटिक अपरेटर, रिलेशनल अपरेटर, लजिकल अपरेटरहरुको बारेमा, असाइनमेन्ट अपरेटरको बारेमा हेर्यौं। एन्ड देन यसमा हामीसँग अब रिमेनिङ अपरेटरहरु छ, लाइक इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर छ, हामीसँग बिटवाइज अपरेटर छ, कन्डिसनल अपरेटर छ एन्ड केही स्पेशल अपरेटरको जुन छ त्यो छ। सो हामी फर्स्टमा अब हाम्रो आजको लेसन बिगिन गरिहालौं यस भिडियोको। यसमा हामीसँग अब छ युनरी अपरेसन इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर भनेर छ। यसलाई चाहिँ आइदर युनरी अपरेटर पनि भनिन्छ अथवा इन्क्रिमेन्ट डिक्रिमेन्ट पनि भनेर भनिन्छ। हामीसँग जहिले पनि अपरेटर चाहिँ टु टाइप्सको हुन्छ अपरेटरहरु। एउटा चाहिँ युनरी हुन्छ अनि अर्को चाहिँ युनरी बाइनरी पनि भन्छ अब कुनै चाहिँ हैन। युनरी भनेको एउटा मात्रै भेरिएबलमा परफर्म गर्ने, बाइनरी भनेको दुईटामा। एन्ड देन टर्नरी भन्ने हुन्छ। टर्नरी भनेको मल्टिपल एक्सप्रेसन, मल्टिपल भेरिएबलहरुको बीचमा चाहिँ एक्सप्रेसन जो अपरेसन परफर्म गर्ने हुन्छ त्यसलाई चाहिँ हामी के भनिन्छ, टर्नरी अपरेटर भनिन्छ। जुन अपरेटरले चाहिँ मल्टिपल भेरिएबलको बीचमा चाहिँ अपरेसन परफर्म गर्न सक्छ त्यसलाई टर्नरी पनि भनिन्छ। एन्ड बाइनरी जुन 1 भन्दा बढी हुने बित्तिकै त्यसलाई नै टर्न पनि भनिन्छ। द युनरी अपरेटरलाई चाहिँ हामी इन्क्रिमेन्ट डिक्रिमेन्ट पनि भन्न सकिन्छ। यसले एउटा मात्रै भेरिएबलमा चाहिँ के गर्छ, अपरेसन परफर्म गर्ने काम गर्छ। युनरी अपरेटर अपरेट्स अन वान अपरेन्ड भेरिएबल। यसले चाहिँ वान अपरेन्ड भेरिएबल, अपरेन्ड भनेको त के हो, भेरिएबल हो जुनसँग चाहिँ अपरेटरले परफर्म गर्छ त्यसलाई अपरेन्ड भनिन्छ। एन्ड सो एउटा मात्रै अपरेन्डसँग चाहिँ के गर्छ अथवा एउटा मात्रै कन्स्ट्यान्टसँग चाहिँ युनरी अपरेटरले अपरेसन परफर्म गर्ने काम गर्छ। अनि यो टु टाइप्सको हुन्छ, एउटा इन्क्रिमेन्ट अपरेटर एन्ड अनदर डिक्रिमेन्ट अपरेटर हुन्छ। एन्ड इन्क्रिमेन्ट अपरेटरमा चाहिँ यो चाहिँ प्रिसिडिङ जुन अगाडिबाट चाहिँ एड गर्ने कि पछाडिबाट एड गर्ने भन्ने दुईटा केस हुन्छ। अनि डिक्रिमेन्टको केसमा पनि अगाडिबाट चाहिँ डिक्रिमेन्ट गराउने कि पछाडिबाट चाहिँ डिक्रिमेन्ट गराउने भन्ने हुन्छ। यो दुईटा अप्सन, यो दुईटै कुरा चाहिँ हामी के गरिन्छ अहिले एक्जाम्पलबाट हामी यो कुरालाई हेरिन्छ। एन्ड त्यो बेलामा अगाडि गर्दाखेरि के फरक हुन्छ, पछाडि गर्दाखेरि के फरक हुन्छ भन्ने चाहिँ हुन त एक्चुअली हाम्रो यो मेनली फरक के हुन्छ भनेर अहिले हामीले भन्यौ भने पनि यसले चाहिँ के गर्छ भने फर्स्टमै भ्यालु चाहिँ एड गर्छ। अब प्लस प्लस लेट सपोज अब एउटा कुनै भेरिएबल ए छ, ए को भ्यालु चाहिँ सुरुमा 4 थियो भने अब यो केसमा चाहिँ के गर्दिन्छ भने सुरुमै 1 एड गर्दिन्छ। एन्ड यो प्लस प्लस भनेको र माइनस माइनस भनेको यो भनेको 1 ले इन्क्रिमेन्ट हुने, यो 1 ले डिक्रिमेन्ट हुने हो एक स्टेपमा। यसले चाहिँ सुरुमै प्लस गर्दिन्छ, 4 बनाए 4 मा 1 एड गर्दिन्छ एन्ड देन के गर्दिन्छ 5 स्टोर गर्दिन्छ। यो केस भयो भने यसले फर्स्ट स्टेपमा चाहिँ 4 नै स्टोर गर्छ, त्यसपछि बल्ल के आउँछ, त्यसपछि बल्ल 4 + 1 गर्छ नेक्स्ट स्टेपमा, त्यसरी गर्दै जान्छ। एन्ड डिक्रिमेन्ट अपरेटरको केस भनेको पनि यसले चाहिँ पहिले सबट्र्याक्ट गर्छ, यसले चाहिँ पहिला यो भ्यालुलाई चाहिँ स्टोर गर्छ अनि बल्ल चाहिँ सबट्र्याक्ट गर्छ। पहिला भेरिएबललाई चाहिँ स्टोर गर्छ देन बल्ल सबट्र्याक्ट गर्छ। सो यो चाहिँ दुईटा हुने भयो, यो इन्क्रिमेन्ट भयो, यो डिक्रिमेन्ट भयो। यसले इन्क्रिज द भ्यालु अफ अपरेन्ड एन्ड इट डिक्रिज द भ्यालु अफ अपरेन्ड भन्ने हुन्छ युनरी अपरेटरको केसमा, इन्क्रिमेन्ट डिक्रिमेन्टको केसमा। एन्ड देन अर्को हुन्छ हामीसँग कन्डिसनल अपरेटर भनेर। कन्डिसनल अपरेटरको केसमा के हुन्छ भने अब यो कन्डिसनल अपरेटरलाई हामी के पनि भनिन्छ, टर्नरी अपरेटर पनि भनिन्छ। यहाँ चाहिँ एक्सप्रेसनहरु पनि मल्टिपल एक्सप्रेसनहरु छ हामीसँग, यसले अपरेसन परफर्म गर्दाखेरि। अनि यसले अपरेटर पनि के गर्यो, यस्तो खालको अपरेटर चाहिँ यसमा युज हुन्छ, what and sorry. And the conditional operator consists two symbols, the question mark and the colon. And conditional operator लाई ternary operator पनि भनिन्छ। अनि अब हामीले यसले चाहिँ यो एक्सप्रेसन 1, एक्सप्रेसन 2, एक्सप्रेसन 3 यसरी यो फर्ममा चाहिँ हामीले एक्सप्रेसन इन्क्लुड गरिन्छ हामीले प्रोग्राम लेख्दाखेरि। यो कुरा हामी अहिले हेरिन्छ हामी प्रोग्राममै। सो यो कसरी हुन्छ भन्ने कुरामा चाहिँ अहिले आत्तिनु पर्दैन। यसले काम कसरी गर्छ, यो C, C++ बोथमा चाहिँ हुन्छ। यसले कसरी काम गर्छ भने यो x के हो, भेरिएबल हुन्छ। यहाँ हाम्रो के छ, x। एन्ड एक्सप्रेसन 1 मा a इज ग्रेटर देन b भनेर भनेको छ। a हाम्रो 10 छ, 10 इज ग्रेटर देन 15
हामीले त्यही एक्जाम्पललाई यहाँ अप्लाई गर्यौं भने 10 एन्ड देन एक्सप्रेसन 2 मा के भनेको छ a भनेको चाहिँ के भयो 10 एन्ड एक्सप्रेसन 3 भनेको के भयो यो यहाँ 15 भयो। अब यहाँ कसरी काम गर्ने भयो भने भेरिएबल अब यसमा हामीले रिजल्ट त हाम्रो भेरिएबलमा आउने हो। यदि हाम्रो यो कन्डिसन चाहिँ ट्रू भयो भने है कन्डिसन ट्रू भयो भने एक्सप्रेसन 2 लाई चाहिँ रिजल्टमा लेख्ने। तर हाम्रो के भयो 10 इज नट ग्रेटर देन 15 भनेको अब एक्सप्रेसन फल्स भयो। फल्स भएपछि हामी एक्सप्रेसन 3 मा जाने। ट्रू भयो भने एक्सप्रेसन 2 मा जाने। एक्सप्रेसन 1 मा हाम्रो कन्डिसन हुन्छ यो ट्रू भयो भने एक्सप्रेसन 2 मा गइन्छ। फल्स भयो भने एक्सप्रेसन 3 मा गइन्छ। यदि ट्रू भएर एक्सप्रेसन 2 मा आयो भने यही कुरालाई लिएर चाहिँ यसले यहाँ 10 स्टोर गर्दिन्छ। यदि यो फल्स भयो भने यो एक्सप्रेसन 3 लाई लिएर स्टोर गर्दिन्छ। यो लेस देन को कन्डिसन हुन्थ्यो भने रिजल्ट हाम्रो 10 आउँथ्यो। ग्रेटर देन को कन्डिसन भएर हाम्रो कन्डिसन फल्स भयो एन्ड रिजल्टमा 15 आयो। सो यसलाई सर्ट फर्ममा हामीले लेख्दाखेरि इफ एक्सप्रेसन 1 इज ट्रू इफ यो जुन एक्सप्रेसन छ कन्डिसन छ त्यो ट्रू भयो भने भेरिएबलको भ्यालु चाहिँ एक्सप्रेसन 2 मा जुन भ्यालु छ त्यही हुन्छ। एल्स भेरिएबलको भ्यालु चाहिँ एक्सप्रेसन 3 मा जुन भ्यालु छ त्यही हुन्छ। So here x will be assigned to the value of b किनभने the condition follows that the expression is false। यो condition चाहिँ के हुन्छ false हुन्छ किनकि 10 is not greater than 15 15 भन्दा 10 ग्रेटर हैन। यसरी चाहिँ के काम गर्छ हाम्रो कन्डिसनल अपरेटरले काम गर्ने गर्छ। एन्ड अनदर हामीसँग हुन्छ बिट वाइज अपरेटर। अब बिट वाइज अपरेटरको केसमा के हुन्छ भने यो चाहिँ हाम्रो जुन ALU मा चाहिँ अपरेसनमा CPU भित्र चाहिँ अपरेसन परफर्म हुने एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन डिभिजनहरु जुन बिट लेभलमा हुन्छ भनेको बाइनरी फर्ममा चाहिँ जुन अपरेसन परफर्म हुन्छ बिट लेभलमा त्यो कुरा चाहिँ डिनोट गर्छ यो बिट वाइज अपरेटरहरुले। हामी अलरेडी अब एन्डमा एन्ड भनेर त यो लोजिकल एन्डमा युज गर्यौं। अरको केसमा पनि लोजिकल अर यसरी युज गर्यौं। तर अब आएर बिट वाइज अपरेटरको केसमा के हुन्छ भने यसलाई चाहिँ सिंगल भयो भने बिट वाइज एन्ड त्यसपछि एउटा मात्रै लाइन भयो भने बिट वाइज अर अनि यो केसमा बिट वाइज एक्सओआर यो केसमा बिट वाइज कम्प्लिमेन्ट जुन नट भन्ने हुन्थ्यो हामीसँग यसरी नट भनेर हुन्थ्यो यो बिट वाइज कम्प्लिमेन्ट एन्ड देन यो बिट वाइज एक्सओआर अपरेसन एक्सक्लुसिभ अर अपरेसन एन्ड शिफ्ट लेफ्ट शिफ्ट राइट भन्ने छ। हामी यो सबै कुरा प्रोग्राममा हेरेर यसले चाहिँ कसरी काम गर्छ भन्ने कुरा हेर्छौं। अब फर्स्टमा हामीले यसै नर्मल्ली यसलाई चाहिँ हेर्यौं भने हामी फर्स्टमा अब यो एन्ड को केसलाई हेरौं। बिट वाइज एन्ड को केसलाई हेर्यौं भने हामीले लेट अस सपोज के गर्दियौं दुईटा भ्यालु चाहिँ इनपुट गर्दियौं 12 र 15 लेट अस सपोज। अब यसको चाहिँ हामीले के गर्न पर्यो यो दुईटाको बीचमा एन्ड लगाउनु पर्यो हामीले भने। अब यसले कसरी परफर्म गर्छ भने फर्स्टमा 12 लाई बाइनरीमा कन्भर्ट गर्छ 8 बिटमा। 8 बिटमा भन्नेबित्तिकै हामीसँग 12 को त के हुन्छ 1 1 0 0 हुन्छ एन्ड हामीले जुन एक्चुअल बाइनरी रिप्रेजेन्टेसन हुन्छ एक्चुअल बाइनरी डाटा रिप्रेजेन्टेसन कोड भन्ने अप्सनमा एक्चुअल बाइनरी रिप्रेजेन्टेसनमा नर्मली सबभन्दा अब त्यो नम्बर अनुसार 8 16 बिट गर्दै जान्छ भनेको थियौं। सो हामीले यसलाई 8 बिट पुर्याउनु पर्यो। हाम्रो यो चाहिँ के भयो 12 को बाइनरी रिप्रेजेन्टेसन भयो। एन्ड देन 15 लाई पनि हामी के गर्नु पर्यो बाइनरी रिप्रेजेन्ट गर्नु पर्यो। यो हाम्रो मिलेको छ हामीले यसरी पनि चेक गर्न सकिन्छ 1 2 4 8 16 गर्दै पनि बाइनरीमा रिप्रेजेन्ट गर्न सकिन्छ भनेको थियौं। यो 8 र 4 मा 1 छ 8 र 4 मा एड गर्दाखेरि 12 भयो। सो हाम्रो 12 भयो। अब हामीले 15 गर्नु पर्यो भने 8 4 12 13 14 15 हामीले 15 अथवा हामी ल 15 नै राखौं अहिले। हाम्रो 15 लेख्न पर्यो भने अब 1 2 3 4 1 2 3 4 भयो किनभने 1 2 3 4 5 6 7 7 एन्ड 8 15 भयो हाम्रो। अब यसले यो बिट वाइज एन्डले कसरी काम गर्छ भने अब यो दुईटा 1 बाइ 1 कम्पेयर गर्दै हामीलाई एन्ड को कन्डिसन के छ बुलियनमा एन्ड को इफ बोथ कन्डिसन ट्रू भयो भने हाम्रो रिजल्ट ट्रू हुन्छ भनेको बोथमा 1 भयो भने मात्रै 1 हुन्छ अदरवाइज 0 हुन्छ। यहाँ 0 बोथमा 1 छैन 0 भयो। यो दुईटाको केसमा 1 1 भयो एन्ड 0 0
0 0 यसले हामीलाई रिजल्ट त फेरि बाइनरीको फर्ममा दिदैन। अब यसलाई केमा कन्भर्ट गर्छ, यसलाई डेसिमलमा कन्भर्ट गर्छ। यसलाई डेसिमलमा कन्भर्ट गर्दाखेरि यो चाहिँ हाम्रो के हुने भयो, 12 नै आउने भयो, किनकि यो दुईटा मात्रै 1 भयो। सो यसले चाहिँ यसरी काम गर्ने गर्छ। बिटवाइज एन्डको केसमा छ भने। एन्ड अब बिटवाइज अरको केसमा यसले कसरी काम गर्छ, बिटवाइज अरको केसमा हामीले चेक गर्यौं भने बिटवाइज अर्को केसमा के हुन्छ, हाम्रो त्यही अब 12 जुन थियो, 12 को हाम्रो के थियो 0 0 0 0 1 1 0 0 थियो। एन्ड हाम्रो 15 को केसमा 0 0 0 0 1 1 1 1 थियो। अब अर्को केसमा हामीलाई के थाहा छ, एउटा मात्रै 1 भयो भने पनि 1 हुन्छ रिजल्ट, एन्ड दुईटा 1 हुन्छ त अभियसली 1 हुन्छ, दुईटा सब 0 हुँदा मात्रै 0 हुन्छ। सो यो सबै 1 हुने भयो, एन्ड यता 0 0 0 0 यसरी काम गर्छ। एन्ड यसलाई डेसिमलमा कन्भर्ट गर्छ जुन 15 नै हुन्छ, अनि यो चाहिँ हाम्रो के हुन्छ, आउटपुट हुन्छ। अब बिटवाइज एक्सओआर को कन्डिसन छ। बिटवाइज एक्सओआर ले कसरी काम गर्छ भनेर हामीले हेर्यौं भने बिटवाइज एक्सओआर मा हामीले ल अब के लियौं, एउटा 12 नै लियौं जुन हाम्रो के छ 1 2 3 4 0 0। एन्ड देन अर्को हामी के लियौं, अहिले 25 लियौं जुन चाहिँ के छ हामीसँग 25 को 0 0 0 1 1 0 0 1 छ। एन्ड अब के गर्छ, बिटवाइज एक्सओआर अपरेसनले कसरी काम गर्छ भने एक्सओआर को केसमा यसले दुईटा अपोजिट छ भने, दुईटा भ्यालु अपोजिट छ भने 1 लेख्छ, सेम छ भने 0 लेख्छ। 1 र 0 अपोजिट भयो 1, 0 0 भयो 0, 0 1 अपोजिट भयो, एन्ड 1 1 भयो अपोजिट भयो, 1 0 1 भयो किनकि त्यो अपोजिट 1 1 मा सेम भएर 0 भयो, एन्ड यो तीनटा सबै त सेम छ 0 0, सो 0 0 0 हुने भयो, 1 0 1 0 1। अब हाम्रो डेसिमलमा कति हुन्छ हामीले यसरी हेर्न सकिन्छ, 4 8 16, 16 मा 1 छ, 4 मा 1 छ, एन्ड 1 मा 1 छ, 16 र 4 20, एन्ड यो हाम्रो डेसिमलमा 21 भयो। यसले यसरी काम गर्छ। अब यो शिफ्टहरुको पनि हामी प्रोग्रामबाटै हेर्छौं। यसलाई कम्प्लिमेन्ट भयो भने अब अभियसली यो भ्यालुको कम्प्लिमेन्ट हामीले निकाल्न खोज्यौं भने यसलाई के गर्दिन्छ कम्प्लिमेन्टले, अब 0 0 को ठाउँमा 1 1 लेखिदिन्छ, 0 को ठाउँमा 1 1 को ठाउँमा 0 गर्दिन्छ, एन्ड यो चारवटाको ठाउँमा पनि 1 1 गर्दिन्छ, एन्ड यो रिजल्ट डेसिमलमा कति हुन्छ त्यही अनुसार चाहिँ आउटपुट दिन्छ। यसरी काम गर्छ हाम्रो बिटवाइज अपरेटरले। यो शिफ्टको पनि हामी एक्जाम्पलमा हेर्छौं। एन्ड देन लास्ट भनेको हामीसँग स्पेशल अपरेटर हुन्छ। स्पेशल अपरेटरहरुको युज के हुन्छ भने साइज अफ भन्ने अपरेटर चाहिँ हामीले भ्यालु दियौं इन्ट अथवा क्यार अथवा हामीले जुन इनपुट गरेको भ्यालु छ, हामीले अगाडि चाहिँ जुन डाटा टाइप पढ्दाखेरि त्यसको चाहिँ त्यसले साइज कति अकुपाई गर्छ त, हाम्रो भ्यालुले लङ इन्ट हाम्रो छ भने लङ इन्ट भित्रको डाटा चाहिँ इनपुट गरेको छौं भने त्यसको आफ्नै साइज छ इन्टको लागि, सर्ट इन्टको लागि। सो हाम्रो जुन इन्टको भ्यालु छ त्यो अनुसार चाहिँ यो साइज एफ भित्र चाहिँ यो भित्र हामीले के को साइज चाहिँ फाइन्ड आउट गर्न खोजेको त्यो इनपुट गर्यौं भने त्यसले मेमोरी लोकेसनमा चाहिँ कति साइज अकुपाई गरेको छ भन्ने कुरा चाहिँ के गर्दिन्छ, यसले एज अ रिजल्ट चाहिँ हामीलाई आउटपुट दिन्छ। एन्ड एन्ड अपरेटर भन्ने छ। यो एन्ड भनेको एड्रेस अफ मेमोरी लोकेसन। यो हामीले चाहिँ स्क्यान एफ भनेर भ्यालु दिँदा पनि हामी के गरिन्छ एन्ड भनेर चाहिँ दिइराको हुन्छ, जसले चाहिँ मेमोरी लोकेसनमा चाहिँ एड्रेस गरेको हुन्छ हामीले इनपुट दिनको लागि। एन्ड अर्को यो भनेको जुन स्टार छ यो चाहिँ पोइन्टरको केसमा युज हुन्छ। यसलाई हामी पछि पोइन्टरमा चाहिँ पोइन्टर भन्ने जुन टपिकै हुन्छ सी प्रोग्राममा त्यो केसमा चाहिँ युज गरेर हेरिन्छ हामी पोइन्टरलाई चाहिँ। सो अब हामी के गरौँ, डेफ सी खोलौँ। हाम्रो डेफ सी खोल्दा हामीसँग फर्स्टमा हामीले के पढ्यौं, इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर पढ्यौं। इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटरमा हामीसँग के छ, अब इन्क्रिमेन्ट डिक्रिमेन्टमा हामीले यहाँ के गर्यौं, यो भनेको हाम्रो फेरि लुपिङको चाहिँ
सिन्ट्याक्स छ यसमा लुपिङ युज भएको छ यो हामी इटरेसनमा पढ्छौं फेरि यो लुपिङको यो व्हाइल किन युज गरियो भन्ने कुरा जस्ट यसलाई हामीले रन गरेर यहाँ के छ भने आई चाहिँ फर्स्टमा के दियो 1 दियो आई को भ्यालु फर्स्टमा कति छ 1 छ एन्ड कन्डिसन के दिएको छ आई चाहिँ 10 भन्दा माथि जान भएन लेस देन 10 हुन पर्यो अब यो इन्क्रिमेन्ट गर्दै जाँदाखेरि यसले कसरी स्टोर गर्छ भने यो माथि आई गर्यो यसले 1 2 3 4 गर्दै चाहिँ के गर्छ रिजल्ट चाहिँ प्रिन्ट गर्ने गर्छ यो केसमा 1 2 3 4 गर्दै अब हामीले रन गरेरै हेरौँ यो कुरालाई यसलाई हामी यसरी यहाँबाट रन गर्दियौ यसले के गर्दियो 1 2 3 4 5 6 7 8 9 गर्दियो आई प्लस प्लस गरेको छ अब हामी यसलाई के गर्दियौ भने प्लस प्लस आई गर्दियौ सेभ गर्दियौ एन्ड रन गर्दियौ अब यो हेर्दाखेरि हामीले झ्याप्पो चाहिँ देखिदैन यसरी हामीले यो हेर्दाखेरि तर यसले के गरेको हुन्छ भने यो पहिला चाहिँ नम्बर एड गर्दै अनि स्टोर गर्दै गर्छ यसले हाम्रो प्रोग्रामले चाहिँ यो क्याल्कुलेट गर्दाखेरि अर्को हामीले के पढेको छौं माइनस भनेर पढेको छौं माइनस भनेको केसमा चाहिँ अब हाम्रो यो यहाँ हामीले के गर्यौं 1 0 भनेर लेखौं एन्ड यहाँ I is greater than 1 त्यो केसमा अब हामी के गर्नु पर्यो I माइनस माइनस अब यसलाई रन गर्यौं भने यसले अब के गर्दिन्छ 10 9 8 7 6 5 4 3 2 गर्दै गइदिन्छ यसलाई हामी यसरी फर्स्टमै हामीले भ्यालु प्रिन्ट गर्यो भने चाहिँ हाम्रो त्यो फर्स्टमै प्रिन्ट हुन्छ अब यसलाई हामी के गर्दियौ अब यो केसमा यसले के गर्दियो भने अब यो जुन हाम्रो अघि मैले अब आई प्लस प्लस गर्दाखेरि त्यो अगाडिबाट काम नगर्नुको कारण चाहिँ यो प्रिन्टएफ हामीले चाहिँ माथि लेखेको थियो जसले चाहिँ के गर्दियो सुरुमै आई प्रिन्ट गर्दिन्थ्यो त्यसपछि बल्ल अपरेसन परफर्म गरेको थियो अब यो भएपछि यसले के गर्दिन्छ भने फर्स्टमा 1 चाहिँ सबट्र्याक्ट गरिहाल्यो एन्ड देन बल्ल के गर्दियो यहाँ ल्याएर 10 बाट 1 सबट्र्याक्ट गर्दियो यहाँ हाम्रो यो 10 थियो 10 बाट 1 सबट्र्याक्ट गर्दियो आई माइनस माइनसले पहिला अनि 9 आउने भयो त्यो 9 लाई बल्ल यहाँ लएर के गर्दियो प्रिन्ट गर्दियो एन्ड देन अब के गर्ने भयो अब 9 पहिला प्रिन्ट गर्यो अब फर्स्टमा के गर्दिन्छ 9 बाट 1 सबट्र्याक्ट गर्दिन्छ एन्ड त्यो 8 लाई यसले यहाँ लगेर प्रिन्ट गर्दिन्छ यो यसरी एउटै लुपमा चाहिँ यो प्रोग्राम यसरी रन भएको भए हुन्छ यसलाई हामी लुपिङ भनेर भनिन्छ यो कोड ब्लक अफ कोड चाहिँ रिपिटेडली चाहिँ एक्जिक्युसन हुनेलाई चाहिँ हामी लुपिङ भनेर भनिन्छ जुन कुरा इटरेसन पनि भनिन्छ हामी पछि कन्ट्रोल स्ट्रक्चरमा हेर्छौं यो कुरा सो अब यो हाम्रो इन्क्रिमेन्ट डिक्रिमेन्ट भयो अर्को हामीले कन्डिसनल अपरेटर हेरेको थियौं अब यो कन्डिसनल अपरेटरको केस छ हाम्रो कन्डिसनल अपरेटरमा हामीले के भनेको थियौं भने हाम्रो चाहिँ जुन हुन्छ यहाँ एक्सप्रेसन 1 हुन्छ यो जुन कन्डिसन हो यो एक्सप्रेसन 2 हुन्छ यो एक्सप्रेसन 3 हुन्छ यो ट्रू भयो भने फर्स्ट एक्जिक्युट गर्छ यो फल्स भयो भने सेकेन्ड एक्जिक्युट गर्छ भनेर भनेको थियौं एन्ड त्यो केसमा हामीले अब यहाँ हेर्यौं भने हाम्रो M5 छ यसले m इज ग्रेटर देन n भनेको छ जुन हाम्रो के हो ट्रू हो भने यसले फर्स्ट एक्जिक्युट गर्ने भयो गर्दा हाम्रो रिजल्ट के आउने भयो m इज ग्रेटर देन n भन्छ एन्ड पर्सेन्टी भनेको छ यो फर्स्टको पर्सेन्टीमा जहिले पनि यहाँ फर्स्टमा जुन छ त्यो स्टोर हुन्छ एन्ड यो पर्सेन्टीमा सेकेन्डमा जुन छ त्यो स्टोर हुन्छ यदि हामीले यहाँ उल्टो n र m उल्टो पाल्टो पार्यौं भने पनि हाम्रो यो भ्यालु चेन्ज भइदिन्छ हाम्रो रिजल्ट चाहिँ इक्वल हुँदैन जुन चाहिँ सोचेको रिजल्ट हो त्यो हुँदैन भनेको अब हामीले चेक गरौँ यसलाई रन गरेर हामीले हेर्दाखेरि अहिले के आयो हामीसँग m इज ग्रेटर देन n जुन एक्सप्रेसन 1 ट्रू हो त्यही आयो तर हामीले के गर्दियौं भने यसलाई चाहिँ यसको यो पोजिसन जुन छ त्यो एक्सचेन्ज गर्दियौं n, m लेख्दियौं एन्ड यो चाहिँ हामीले रन गर्दियौं भने यसले के देखाइदियो 4 इज ग्रेटर देन 5 देखाइदियो यसमा कुनै सिन्ट्याक्स एरर छैन तर के भयो यो अब हाम्रो लोजिक चाहिँ मिस्टेक भयो सो यस्तो खालको जुन एरर हुन्छ यसलाई पनि सेमेन्टिक एररमा चाहिँ मानिन्छ त्यसरी हामीले चाहिँ यो
लेख्दाखेरि पनि यताउता पार्न हुँदैन, यसले कम्प्युटरले आफै चिन्दैन यो भ्यालु चाहिँ ठुलो हो भनेर हामीले लेखे अनुसार चाहिँ हुनु पर्यो। एन्ड देन नेक्स्ट भनेको बिटवाइज अपरेटर छ। बिटवाइज अपरेटरमा हामीले चाहिँ बिटवाइज एन्ड बिटवाइज अर, यो बिटवाइज एन्ड हो, बिटवाइज अर एन्ड यो चाहिँ कुन छ XOR छ, दुईटा भ्यालु छ, त्यसलाई चाहिँ हामीले अब यो पहिला रन गर्दियौं। यसले कसरी काम गर्यो भन्ने कुरा अब हामी यहाँ हेरौं। हामीसँग 12 छ, 12 को चाहिँ बाइनरी इक्विभ्यालेन्ट कति हुन्छ 0 0 0 0 हुन्छ एन्ड 1 1 0 0। 25 को बाइनरी इक्विभ्यालेन्ट कति हुन्छ 0 0 0 1 1 0 0 1 हुन्छ। अब यसमा एन्ड अपरेसन परफर्म गर्यो भने 0 1 हुँदा 0 0 0 हुँदा 0 0 1 हुँदा 0 1 1 हुँदा 1 एन्ड देन अगाडि हामीसँग चारवटै 0। अब यो कति हुन्छ हामीले बाइनरीमा कन्भर्ट गर्दा डेसिमलमा कन्भर्ट गर्दा 1 2 4 8 1 2 4 8 8 हुने भयो। यो हाम्रो के छ 8 छ। यहाँ आउटपुट अर्को पनि यो आउटपुट सँगै जोडिएर आएको छ किनकि हामीले यहाँ स्पेस दिएको छैनौं। सो स्पेस दिन सकिन्छ। हामीले यहाँ स्पेस कसरी दिन सकिन्छ भने %d लेखेर हामी के गर्दियौ /n दियौ। सबै %d मा हामी /n दियौ भने यसले चाहिँ नयाँ लाइनमा खोल्दिन्छ सबै आउटपुटलाई। के गर्दियो तीनटै आउटपुट चाहिँ डिफरेन्ट लाइनमा खोल्दियो यसले। फर्स्ट त हामीले हेरिहाल्यौ। अब सेकेन्ड को केसमा के गर्दियो हाम्रो जुन बाइनरी इक्विभ्यालेन्ट छ 1 2 3 4 1 1 0 0 यो 12 को लागि एन्ड हाम्रो चाहिँ 25 को लागि छ 0 0। अब अरूले के गर्छ एउटा मात्रै 1 भए पनि 1 अदरवाइज 0 गर्दै लान्छ। 1 2 3 4 5 6 7 8 बिटमा छ हाम्रो। अब यसको डेसिमल इक्विभ्यालेन्ट के हुन्छ 29। यो कसरी 1 2 4 8 16 भयो। 16 र 8 हामीसँग 20 28 29 हुने भयो। 2 मा 0 छ यो 1 जुन जुनमा 1 छ त्यो काउन्ट गर्दा हामीसँग के हुने भयो 21 हुने भयो। एन्ड अब जुन XOR को केसमा के हुने भयो यो दुईटा अपोजिट हुँदाखेरि के हुन्छ 1 हुन्छ, सेम छ भने 0 हुन्छ, गर्दै जाँदाखेरि हामीसँग अपोजिट भयो 1, सेम भयो 0, अपोजिट भयो 1, देन 0 0 0। यसलाई अब डेसिमलमा कन्भर्ट गर्यो भने यो 1 भयो, 2 मा 0 छ, 4 मा एन्ड 8 मा, देन 16 मा 1 छ। 16 4 20 एन्ड यो पनि हाम्रो के भयो 21 भयो। यो हाम्रो के थियो सरी 29 थियो। यसरी चाहिँ हाम्रो के हुन्छ बिटवाइज अपरेटर भित्रको जुन बिटवाइज एन्ड बिटवाइज अर एन्ड बिटवाइज XOR ले चाहिँ काम गर्ने गर्छ। एन्ड देन अर्को हामीले शिफ्ट अपरेटर हेरेको थियौं। अब शिफ्ट अपरेटरले कसरी काम गर्छ भन्ने कुरा हामी यहाँ रन गरौँ। रन गरेपछि नै म यो कुरा चाहिँ यो हाम्रो आउटपुटबाट चाहिँ देखाउँछु। यो हाम्रो यहाँ भ्यालु के दिएको छ नम्बर 5 दिएको छ। 5 को बाइनरी इक्विभ्यालेन्ट के हुन्छ हामीसँग 5 को हामीलाई थाहा छ। फर्स्टमा हामीसँग 0 0 0 0 0 1 गर्दै हाम्रो बाइनरी नम्बर जान्छ भने यसको चाहिँ 1 0 1 हुन्छ 5 को बाइनरी इक्विभ्यालेन्ट किनकि यो 1 2 4 हो त्यही भएर 5 भयो। देन हामीले 8 बिट पुर्याउनु पर्यो 6 7 8। अब यसले कसरी काम गर्छ भन्ने कुरा हेरौं। राइट शिफ्ट भनेको हाम्रो यसले कसरी काम गर्छ भन्ने कुरा हामी हेरौं। 5 मा राइट शिफ्ट 1 गर्दियो भने अब यताबाट चाहिँ के हुँदै जान्छ यो भ्यालु शिफ्ट हुँदै जान्छ। यहाँ 5 मा हामी यो 2 गर्दियौ भने चाहिँ के हुन्छ भने
यताबाट नम्बर चाहिँ दुईटा यो हट्छ 1 अनि सबै 0 हुने भयो 4 5 6 7 8 रिजल्ट के आयो 1 मा मात्रै 1 छ भनेसी 1 आयो मा हामीले चाहिँ जुन 2 टाइम्स चाहिँ हामीले शिफ्ट गर्थ्यौं भने यसलाई 2 टाइम्स शिफ्ट गर्थ्यौं भने यो चाहिँ खास चाहिँ कसरी हुन्छ भने यो बक्समा चाहिँ हाम्रो के छ 8 वटा बक्स हुन्छ यहाँ पनि के हुन्छ ए मेन काम चाहिँ यसको कसरी हुन्छ भन्ने कुरा सो गर्दा 8 वटा बक्स हुन्छ 1 2 3 4 5 6 7 8 अनि यहाँ पनि 2 3 4 5 6 7 8 1 2 3 4 5 6 अब यो फर्स्टमा के हुन्छ यो भ्यालुहरु यहाँ हुन्छ जुन चाहिँ हाम्रो 5 को बाइनरी इक्विभ्यालेन्ट छ अब हामीले 5 लेफ्ट शिफ्ट गरौँ 2 गर्यौं भने यो के हुन्छ भने यो भ्यालु यहाँ आउँछ यो दुईटा चाहिँ अगाडिको छोड्छ यो भ्यालु यहाँ आउँछ यो भ्यालु यहाँ 1 0 0 एन्ड यो खाली चाहिँ 0 ले फिल अप गर्छ अब रिजल्ट के हुने भयो हाम्रो भने सरी यो 1 हो हाम्रो 1 हुने भयो यो 1 हो यो 2 हो यो 4 हो 8 हो 16 हो कहाँ 1 छ 16 र 4 मा 1 छ यो दुईटा एड गरौँ 20 हाम्रो डेसिमल इक्विभ्यालेन्ट भयो जुन चाहिँ हाम्रो आउटपुट आएको छ 5 लेफ्ट शिफ्ट 2 मा गर्दाखेरि अब राइट शिफ्ट हुन्थ्यो भने के हुन्थ्यो भने हाम्रो यताबाट चाहिँ दुईटा भ्यालु हाम्रो गायब हुन्थ्यो अनि यो यसरी चाहिँ के हुँदै आउँथ्यो हाम्रो शिफ्ट हुँदै आउँथ्यो एन्ड नेक्स्ट वान भनेको हामीसँग साइज अफ अपरेटर छ अब साइज अफ अपरेटरले कसरी काम गर्छ भन्ने कुरा हामीले हेर्यौं भने चाहिँ अब यसले हामीले भने चाहिँ यो इन्ट को चाहिँ हामीले भ्यालु दिएको छौं अब यो इन्टले चाहिँ हाम्रो मेमोरीमा कति चाहिँ लोकेसन स्टोर अकुपाई गरेको छ भन्ने कुरा चाहिँ यसले आउटपुट देखाउँछ भनेको हामीले आई को चाहिँ स्टोरेज मेमोरी लोकेसन चाहिँ थाहा पाउन खोज्यौं भने मेमोरी अकुपेसन चाहिँ थाहा पाउन खोज्यौं भने हाम्रो यो के हो सर्ट इन्ट भित्र चाहिँ यसले इन्ट मात्रै भनेर भनेपछि सरी इन्ट को मात्रै भनेपछि हामीले चाहिँ जुन इन्टमा चाहिँ यसले जति चाहिँ स्टोर गर्छ भनेको थियौं यदि सर्ट इन्ट भनेर हामीले लेखेको हुन्थ्यो भने हाम्रो चाहिँ यहाँ जुन आउटपुट छ रिजल्ट छ त्यो चाहिँ 2 आउँथ्यो तर हामीले इन्ट भनेर लेखेको कारणले हाम्रो चाहिँ रिजल्ट के आयो 4 आयो सो साइज अफले चाहिँ हाम्रो जुन छ यो डाटा टाइपको चाहिँ साइज के थियो त्यो चाहिँ एज अ आउटपुट चाहिँ हामीलाई दिने काम गर्छ सो थ्यांक यू फर वाचिङ दिस भिडियो यसमा हामीले सबै अपरेटर चाहिँ जुन प्रिभियस भिडियोमा हेरेर बाँकी रहेको अपरेटरको चाहिँ के गर्यौं बारेमा डिटेलमा हेर्यौं सो कीप वाचिङ